नमस्कार कार्यक्रम मानव अधिकार निगरानीमा मानवहरूलाई हार्दिक स्वागत छ मा आलम खान कार्यक्रम मानव अधिकार निगरानी जी नेपाल एसडी टेलिभिजनबाट प्रत्येक साताको बिहिबार र शुक्रबार प्रसारण हुँदै आएको छ कार्यक्रम मानव निगरानीमा हामी मानव अधिकारका विभिन्न मुद्दाहरूमा छलफल गर्ने गर्दछौँ कार्यक्रम मानवाधिकार निगरानीमा आज हामी स्थानीय सरकारहरूले गरिरहेको काम विकास निर्माण सरसफाई लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर चारले विकासदेखि लिएर आफ्ना लक्षित वर्ग का कार्यक्रमहरू कसरी आम नागरिकहरूमा त्यो लागू गरिरहेको छ विकास निर्माण कहाँसम्म पुगेको छ त्यो विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ कुराकानी गर्नका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर चारका वडा अध्यक्ष समाजसेवी जनप्रिय व्यक्तित्व मोहम्मद सफिक बिहेना यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ म उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ तपाईँलाई धन्यवाद नमस्कार तपाई आफ्नो वडामा विकास निर्माणहरू गर्दै आउनुभएको छ र यो स्थानीय निर्वाचन भएको तिन वर्ष पुरा भइसकेको छ तपाईँहरूको कार्यकाल पनि लगभग लगभग अब अन्तिम अवस्थामा आइपुगेको छ विकास निर्माण कहाँसम्म चाहिँ पुगेको छ चा। धन्यवाद <coughs> आलम सर मेरो वडा नम्बर चारको विकास काम चार साल हुन आँटे त्यो क्रममा मेरो ओडाले पचासी र नब्बे पर्सेन्ट पूर्ण क्षेत्रमा त्यो चाहे बाटोघाटो होस् चाहे ढल निकास होस् चाहे नाला होस् लगभग पचासी पर्सेन्ट हाम्रो ओडाले काम गरिसकेछ सकाइसकेछ आलम सर तपाईँहरूले यो पचासी प्रतिशत विकास निर्माणको काम सम्पन्न गरिसक्नु भएको तपाईँले बताइराख्दा अब यो जुन तपाईँको बचेको जुन अवधि छ कार्यकाल छ त्यो भित्र बचेको यो जुन पन्ध्र पर्सेन्ट तपाईँको काम छ त्यो पुरा हुन्छ भन्ने कतिको सम्भावना देखिराख्नु भएको छ जब चार सालमा पचासी पर्सेन्ट काम पुरा भयो भने हाम्रो लक्ष्य हो कि पाँच सालमा हामी हन्ड्रेड पर्सेन्ट आफ्नो वडालाई विकासको गति दिन सके र विकासको काम हामी हन्ड्रेड पर्सेन्ट गर्नमा सफल हुन्छन् भने हाम्रो वडा कार्यालयहरू लक्ष्य लिएछ र हाम्रो वडा सदस्यहरू र नेपालगञ्ज वडा नम्बर चारको कार्यालय लक्ष्य लिएर लिएको छ र हन्ड्रेड पर्सेन्ट हामी गरिहाल्छौँ कुनै गाह्रो तपाईँहरूले लक्ष्य लिनु भएको छ तपाईँले विकास निर्माण पनि तीव्र गतिमा गरिराख्नु भएको छ तर तपाईँसँग दैनिक रूपमा विकास निर्माणका लागि तपाईँको कार्यालयमा मान्छेहरू निवेदन लिएर धाउने गरिरहेका छन् नगरपालिकादेखि वडा कार्यालयसम्म आखिर किन त किन त्यति धेरै निवेदनहरू तपाईँको कार्यालयहरूमा आइरहेको छ नै त्यस्ता त विकासको कामले विकासको काम कामले निवेदन मेरो वडामा त्यस्तो आउँदैन यहाँ हामीले के हेरेको छौँ माइन्ड समस्या हो बाटोघाटोको बाटो बाटोघाटोको के छ मानिस मान्छेमा जब आफ्नो घर बनाउँछन् चौरमा गएर त्यो सिटीभन्दा बाहिर चारवटा घर बन्ने बित्तिकै उहाँले बाटो चाहेको हो त्यो त्यो उहाँहरूको सोच राम्रो हो त्यो गलत भन्न सकिन्न तर बाटो घाटो कुरा कस्तो हो त्यो मान्छेको जिन्दगी ले चल्ने जिन्दगीभर हुने बाटोघाटो काम यो मा मान्छेको विकास हुँदै गर्छ र यो विकासको काम पनि हुँदै जान्छ यो निरन्तर चल्ने काम हो तर हाम्रो वार्डमा बाटोघाटो पचासी पर्सेन्ट कम्प्लिट छ मेजर मेजर बाटो सबै कम्प्लिट छ एउटा दुईवटा बाटो मैले हेरे अनुसार एउटा बस पार्कको छेउदेखि सुरजी गाउँ जाने बाटो एउटा मेन बाटो मेरो त्यो छुटेछ बाँकी लब लभ सबै मेन बाटो हाम्रो क्लियर छ तपाईँले सबै जुन प्रमुख नाकाहरू छन् प्रमुख बाटोहरू जुन छ त्यसलाई निर्माण गरिसक्नु भएको छ तर यो दुई चारवटा घर बनाएर तपाईँका निवेदनहरू लिएर रोड बनाइदिनुहोस् भनेर जुन आउने गरेका छन् यसलाई कसरी समाधान गर्नुहुन्छ तपाईँ हामीसँग बजेट पाएपछि हामी काम गर्ने हो किनकि बजेट जति हुन्छ हामी त्यति काम गर्न सक्षम किनकि एउटा वडामा मेरो ओडामा एक करोड तिस तेत्तिस लाख रुपियाँको हाराहारीमा आएको हो ससहत्तर अठहत्तरमा त्यसैको भित्र बसेर हामी योजना बनाउनु पर्छ र त्यो बजेट भ्यायो भने हामी जनताको पैसा जनतीमा लगाउने हाम्रो विकास निर्माणका कुराहरूमा राजनीतिक दबाव तपाईँलाई कतिको आउने गरेको छ कसरी चाहिँ त्यहाँ राजनीतिक खिचातानी भएको देख्नु भएको न हाम्रो वार्डमा त्यस्तो कुनै पनि राजनीतिक खिचातानी छैन अहिलेसम्म मैले मौं पाएको छैन पार्टीको प्रतिनिधित्व गर्दै हुनुहुन्छ गरिरहेको कामलाई देखेर त्यहाँका अर्को तपाईँको प्रतिद्वन्दी व्यक्तित्वहरू जो हुनुहुन्छ अर्को प्रतिद्वन्दी पार्टीहरू होला तिनीहरूले तपाईँको काममा अवरोध गर्ने अथवा त्यो एक ठाउँमा गरिराख्दा अर्को ठाउँमा किन गरेन भनेर द्वन्द्व सृजना गराउने कामहरू भयो वा भएन अहिलेसम्म अब आ, यो भन्दाखेरि मैले के भन्नुपर्छ कि जब तपाईँ राम्रो काम गर्नुहुन्छ भने व्यक्तिले विरोध गर्ला तर समाजले कहिले पनि गर्दैन त्यस्तै मेरो वडामा त्यो चाहे राजनीतिक सम्पूर्ण राजनीतिक पार्टीहरू छन् नेपाली काङ्ग्रेस नेकपा फोरम पार्टीहरू छन् तर विकासको काममा व्यक्तिले विरोध गरेछ तर पार्टी कहिले पनि विरोध गरेको छैनन् समुदायले कहिले पनि विरोध गरेको छैनन् मेरो सम्पूर्ण समुदायको मलाई सपोर्ट नै मिलिरहेछ अहिलेसम्म मेरो वाडामा त्यस्तो कुनै पनि विकासको काममा अवरोध बाधा अर्चना आएको छैन तपाईँको वडामा जुन काम भइरहेको छ त्यो आम नागरिकलाई साहज हुने र मानव अधिकार मैत्री छ भन्न चाहिँ कतिको चाहिँ सुहाउँछ अब तपाईँ एकदम मेरो वडामा त अब तपाईँ पनि कहिलेकाहीँ जानुहुन्छ मेरो वडामा म त आफ्नो चेम्बरमा दे, बस पनि बस्दै बस्दैनौँ म त बाहिरै गेटैमा बस्छु र जनताको काम छिटो छिटो गरेर पठाइरहेछु किनकि त्यहाँ अब चेम्बरभन्दा बाहिर बस्दा के हुन्छ जनतादेखि प्रत्यक्ष भेटघाट पनि हुन्छ र जनताको केही गुनासो छ भने उनी अब वडा अध्यक्षको चेम्बरमा जाँदाखेरि अलिकता उहाँलाई अप्ठ्यारो फिल हुन्छ तर मैले बा बाहिर बस्दाखेरि उनी डाइरेक्ट आफ्नो गुनासो आउँछन् मलाई गर्छन् काम झुलो सुस्ती अगर कर्मचारीले गर्छन् भने म आफै गएर कर्मचारीलाई वान गरेर र भन्छु र कर्मचारीहरू पनि एकदम फुल्ली सहयोग गरेर रा, गरिरहेछन् र मेरो वडामा जनताको मानव अधिकार बनाउनको लागि एकदम राम्रो छिटो काम भइरहेछ कुनै पनि समस्या मेरो वडामा छैन तपाईँ विकास निर्माण विशेष गरी रोड निर्माणलाई मेन प्राथमिकता राखेर काम गरिराख्नु भएको छ त्यससँगै त्यो रोडसँगै त्यसको छेउछाउमा निर्माण हुने नालाहरू कतिको निर्माण भएका छन् तपाईँको वडामा मेरो मेरो वडामा बाटोसँगै नाला ढल निकास पार्क स्वास्थ्यमा सारी स्वास्थ्य प्रवर्धन केन्द्र योगा हाल र शिक्षाको क्षेत्रमा कन्या महिला कालेज निर्माण भइसकेछ अब एउटा वडाले पाउने कुरा त मैले सबै पाइसके ग्रह गरेर जनतालाई दिइसकेछु अब बाटो घाटो त बन्दै गर्छ हुँदै गर्छ त्यो जति घर बन्छ बाटो बन्दै जान्छ म त नालाहरू कतिको चाहिँ वडा मेरो वडामा जहाँ बाटो बन्यो त्यही नाला बनेछ त्यसलाई सफाई गर्नका लागि तपाईँको जुन परिचालकहरू हुन्छन् सफाई गर्ने त्यसलाई निरन्तर रूपमा खटाइराख्नु भएको छैन मेरो वडामा पहिलाभन्दा राम्रो सरसफाई भइरहेछ किन पहिला हामीसँग चारवटा स्विपर थिए अहिले पिपी मार्डनमा यानि एनजिओसँग इन, सहकार गरेर प्रत्येक घरदेखि हेरेर कसैसँग पचहत्तर रुपियाँ महिनाको मन्थलीको कसैसँग डेढ सय रुपियाँ होटलवालासँग पाँच सय रुपियाँ त्यस्तो मैले एउटा नेम पास गरेर र उनीहरू जनताहरू पैसा पनि दिइरहेछन् र सरसफाइ पनि राम्रोसँग भइरहेछ कुनै पनि कम्प्लेन आउँदैन सरसफाइ अब यसमा सरसफाइको कुरा म अलिकता के जोड्न चाहन्छु कि यसमा जब जनता जागरुक हुँदैनन् चेतना हुँदैन भने सरसफाइ अलिकता गाह्रो हुन्छ किनकि नगरपालिकाको ट्राली ट्रोक्टर बिहानै छदेखि पाँचदेखि सात बजेसम्म आठ बजेसम्म कुडा उठाउन आउँछ अब मान्छेले के सोच्नु पर्यो जनताले के सोच्नु पर्यो त्यही ठिक टाइममा हामी उठेर आफ्नो घरको फोहरलाई बाहिर नफाल्ने त्यही टक्टमा फाल्ने बानी बसाउनुपर्छ त्यसपछि यो हाम्रो सरसफाइको जुन अभियान छ नेपालगञ्ज उप एउटा राम्रो सुन्दर नगरपालिका बनाउनको लागि जबसम्म जबसम्म जनतामा चेतना आउँदैन भने यो हिसाबले उहाँले सरसफाइमा ध्यान दिनुहुन्न भने चारवटा स्विपरले दसवटा स्विपरले सरसफाई गाह्रो हुन्छ तर मेरो वडाका जनताहरू बिहानै हुन्छन् किन बिहानै उठ्छन् र मेरो वडाका जनताहरू खास गरी अस्सी पर्सेन्ट पाहाडी समुदायका छन् उनको बानी पनि बिहानै उठ्नेछ र मधेसी जनताहरू पनि अब उहाँलाई हेरेर पनि धेरै कुरा शिक्षामा उतारिरहेछन् र उहाँ पनि बिहानै उठेर आफ्नो फोहोर घरको बाहिर राखिदिइहाल्छन् मैले प्रत्येक म म मा, मा माने उहाँ गर्न जान्छु बिहानै उठेर चार बजीमा हे हेर्छु कि मान्छेले आफ्नो घरको कुँडाहरू बाहिर राखेको हुन्छन् र रा ट्र्याक्टर आएपछि त्यसमा हाल्छन् तपाईँले जुन यो विकास निर्माण फोहर व्यवस्थापनलाई जुन गर्नुभएको छ त्यो आम नागरिकका लागि खुसीको कुरा हो तर कतिपय अवस्थामा टोलहरूमा सहज रूपमा चाहिँ यो जुन तपाईँहरूको एनजिओ लेभलका जुन यो अहिले फोहर उठाउने जुन एउटा काम गर्नुभएको छ त्यो टोलहरूमा समयमा नपुगिने दुई तिन दिनको ग्यापमा चाहिँ जाने जसले फोहरहरू भरिभराउ हुन्छन् घरमा त्यसलाई अझै पनि सहज रूपमा नियमित गर्नका लागि कुनै योजना तपाईँको छैन नै आलम सर हाम्रो वार्डमा एउटा रुटिन नै बनेछ रुटिन बनेछ मैले सूचना प्रकाशन गरेछु र वार कुन वार्ड कुन टोलमा जाने हो तर मेजर रोडमा हाम्रो दिनकै ट्राली जान्छ जस्तो तपाईँ मेन रोडको कुरा गर्दाखेरि दिनकै गाडी जान्छ सानो सानो गल्लीमा दुई दिनपछि ट्राक्टर पुग्छ अनि सरसफाइ राम्रो हुन्छ तपाईँले यो अघि कन्या शिक्षाको लागि एउटा विद्यालय सञ्चालनमा ल्याएको भनेर बताइसक्नु भएको छ स्वास्थ्य केन्द्र के रुप पनि एउटा अस्पतालको रूपमा एउटा रूपान्तरण गर्ने अभियानमा हुनुहुन्छ लागिराख्नु भएको छ योग केन्द्र पनि बनाउनु भन्नुभएको छ तर तपाईँको वडाको कार्यालयको छेउमा रहेको स्वास्थ्य संस्थालाई अझैसम्म त्यो जुन स्वास्थ्य कार्यालयको निम्ति निर्माण भएको भवनलाई त्यहाँसम्म चाहिँ स्वास्थ्य संस्थालाई त्यहाँसम्म पुर्याउन नसक्नुको कारण चाहिँ के हो राम्रो कुरा सोध्नुभयो होला नि सर अब त्यो स्वास्थ्य चौकी अब तेइस गते हाम्रो सारी स्वास्थ्य प्रोधन केन्द्रमा सर्दैछ र त्यो सारी स्वास्थ्य प्रोधन केन्द्र छ गते उद्घाटन हुन्छ तर हामी तेइस गते त्यो स्वास्थ्य चौकीलाई ती सारी स्वास्थ्य प्रोर्धन केन्द्रमा व्यवस्थापन गरिरहेछौँ हामी नागरिकहरूले अब ती स्वास्थ्य केन्द्रबाट चाहिँ स्वास्थ्य सेवा लिन पाउँछन् वा वडा कार्यालयको छेउमा रहेकै कार्यालयबाट चाहिँ लिने हुन् नै सारी स्वास्थ्य प्रधान जुन मैले निर्माण गरेको छु त्यो मेरो वडाको जनताले पनि त्यहीँ गएर सुविधा लिन्छन् र ऊ महानगरपालिकाको जनताले पनि त्यहाँ लिन्छन् किनकि त्यो एउटा चौकी होइन स्वास्थ्य चौकी होइन त्यो मेरो अवधारणा के हो त्यो हस्पिटलको अवधारणा हो त्यहाँ एमबी एमबीबीएस डाक्टर लगायत सम्पूर्ण टिम त्यहाँ बस्छन् र लेबदेखि सबै कुरा त्यहाँ व्यवस्थित हुन्छ त्यो मात्र मेरो वडाको जनताको लागि होइन यो मैले उप जनताको लागि बनाएको हो र यसमा सम्पूर्ण हाम्रो बोर्डका साथीहरू मलाई सपोर्ट गरेछन् र त्यो योजना मेरो वार्डमा पारेको मैले उपमहानगरपालिकाको सम्पूर्ण बोर्डलाई मेयर मेयर साहब र उपमेयर साहब लगायत सम्पूर्ण टिमलाई तपाईँको जिन नेपाल टिभीको मार्फत म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु दर्शक माधवहरू उहाँ हुनुहुन्छ नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर चारका वडा अध्यक्ष मोहम्मद सफिक बेना उहाँले आफ्नो यो कार्यकालमा आफ्नो स्वा वडामा स्वास्थ्य संस्थादेखि लिएर विशेष गरी किशोरीहरूका लागि सहज रूपमा शिक्षा लिने एउटा वातावरण निर्माण होस् भनेर र कन्या शिक्षा को रूपमा एउटा विद्यालय नै निर्माण गर्नुभएको छ जुन विद्यालयमा यति बेला पाँच सयभन्दा बढी किशोरीहरू त्यहाँ शिक्षा लिइरहेको हामी देख्न चाहिँ सक्छौँ त्यस कारणले गर्दा अन्य वडाहरूभन्दा विकास निर्माणको अग्रगतिमा नेपालगञ्ज महानगरपालिका वा वडा नम्बर चार देखा परेको छ दर्शक मानवहरू उहाँ वा, उहाँ एउटा जनप्रतिनिधि भए पनि सामाजिक क्षेत्रमा पनि अतुलनीय भूमिका निर्वाह गर्दै आउनुभएको छ भर्खरै मात्र कोरोनाको यो सङ्कटका बेला पनि उहाँले हजारौँ मान्छेहरूलाई खाद्यान्न वितरण गरेर आ, खाना नपाएका व्यक्तिहरूलाई खाना खुवाउन चाहिँ सफल हुनुभएको छ नागरिकहरू घर घरमा पुगेर खाद्यान्न वितरण समेत गर्ने व्यक्तित्व मध्ये उहाँ हुनुहुन्छ मोहम्मद सफिक बेहना उहाँले आफ्नो तलब भत्ता समेत नलिएर आफ्नो तलब भत्ता गरिबहरूलाई बिरामीहरूलाई दिँदै आउनुभएको छ उहाँले आफ्नो घोषणापत्रमै उल्लेख गर्नुभएको थियो मैले आफ्नो तलब भत्ता आफ्नो व्यक्तिगत परियोजनामा कहिले पनि खर्च गरिने छैन सोही बमोजिम उहाँले आम नागरिकलाई त्यो तलब पनि आवश्यकता देखेर तलब भत्ता वितरण गर्दै आउनु भएको छ दर्शक महानुबाहरू हामी उहाँसँग आज यो टेलिभिजनमा बसेर उहाँको काम र उहाँले आफ्नो सामाजिक क्षेत्रमा गरिरहेको कामका विषयमा पनि कार्यक्रम मानव अधिकार निगरानीमा कुराकानी गरिरहेको छु म फेरि पनि वडा अध्यक्ष देश बिहानलाई स्वागत गर्न चाहन्छु धन्यवाद धन्यवाद चा। तपाईँले आफ्नो तलब भत्ता समेत नलिने घोषणा गर्नुभएको थियो कारण चाहिँ के हो आनन्द सर बहुत राम्रो क्वेसन उठाउनु भएको मैले जतिखेर चुनावको मैदानमा आएँ म के सोचेर आएको थिएँ कि म चुनाव जितिसकेपछि मलाई सरकारको पैसा चाहेको छैन त्यो सरकारको पैसा होइन त्यो नेपाली जनताको पैसा हो, जनता हो। र म के भन्न चाहन्छु सम्पूर्ण राजनेतालाई यदि तपाईँसँग पैसा छ भने तपाईँ राजनीति गर्नुहोस् जनताको पैसा सेवा सुविधा लिएर रा राजनीति नगर्नुहोस् राजनीति गर्नेछ भने इमान्दारीपूर्वक निस्वार्थ भावनाले गर्नुपर्छ वर्ण व्यापार गर्नुहोस् एउटा राम्रो व्यापार गर्नुहोस् त्यहाँदेखि धेरै पैसा कमाउन सकिन्छ हामी चुनावमा लड्दाखेरि एउटा के सोचेर जान्छौँ र के भाषण गर्छौँ र जनतादेखि हामी के वाचा गर्छौँ म तपाईँको सेवा सेवा गर्छु त सेवा पैसा लिएपछि त्यो सेवा त हुँदैन नि त त्यो पैसा लिएपछि सेवा हुँदैन तपाईँ त आफ्नो जुन टाइम दिनुभयो खर्च गर्नुभयो टाइम त्यो त उसको लागि तपाईँ सेवा सुविधा लिइराख्नु भएछ त म के भन्न चाहन्छु त्यतिखेर मैले सोचेको थिएँ म आफ्नो मेरो आफ्नै व्यापार छ मलाई सरकारको पैसा र नेपाली जनताको पैसा चाहेको छैन त्यही लस लिएर मैले चुनाव लडेँ र जितेँ र म यो पनि च्यालेन्ज दिइरहेको छु सायद नेपालभरिमा कुनै पनि वडा देशले आफ्नो सेवा सुविधा सबैले लिएको होला कुनै यस्तो यस्तोवटा देश छैन कि वा निस्वार्थ काम गरिरहेछ तर मैले चार साल भइसक्यो निस्वार्थ जति सेवा सुविधा पाउँछु यही गरिब जनतामा म वितरण गरिरहेछु विविध सङ्घ संस्थालाई पनि डोनेट डोनेट गरिरहेछु त्योभन्दा एक्स्ट्रा पनि कोरोनाको बेलामा मैले दस लाख रुपियाँको राहत आफ्नो गोजादेखि वितरण गरेको छु यो मैले नेपाली जनता र आफ्नो महानगरपालिकाको जनता र वडाको जनतालाई कुनै मैले दया गरेको होइन ईश्वरले मलाई दिएको मसँग भएको केही दान गरेर दान गरौँ त्यसको फल मलाई ईश्वरले दिनुहुन्छ भने मलाई विश्वास छ त्यही विश्वासले मैले त्यो कार्य छु मलाई नेपाली जनताको पैसा चाहेको छैन तपाईँ सामाजिक क्षेत्रमा यत्रो थ्रो लगानी गरिराख्दा तपाईँको लागि अनुभूति कस्तो हुन्छ मलाई एकदम खुसी मिल्छ एकदम राति जब म घर जान्छु र दिनभरि मैले के के कार गरेँ राम्रो कार्य कति गरेँ नराम्रो कार्य कति गरेँ मान हो मसँग पनि गल्ती हुनसक्छ त्यसको अध्ययन गर्छु जब अध्ययनको लास्ट निशोडमा पुग्छु भने हा मैले राम्रो काम गरेछु रा र राति रातिमा निन्द्रा मजासँग मलाई लाग्छ कुनै पनि मलाई टेन्सन र भाउको मलाई सामना गर्नुपर्ने सृजना अहिलेसम्म भएको छैन तपाईँ सम्झिनु भएको छ कोरोनाको टाइममा एकजना तपाईँकै ढोकामा रुँदै चिच्याउँदै आएकी एकजना रिक्सा चलाउने मजदुरी गर्ने महिलालाई तपाईँले खाद्यान्न पस, दिएपछि नेपालमा त निकै भाइरल भयो नि त्यो भिडियो त्यसलाई सम्झिँदाखेरि तपाईँलाई कस्तो अनुभूति हुन्छ त्यो अहिले मैले सम्झेपछि मेरो हातको पुरा रोही एकदम अजीब हरकतमा छ बिचरा बहुत दर्दनाक कहानी थियो त्यो होइन त्यो अब त्यस्तो कसरी नहोस् होइन यस्ता का कारमा सम्पूर्ण मानव जातिलाई म भन्छु जोसँग ईश्वरले दिएछ हामी राजनीतिक आफ्नो बाटो हो तर यस्तो काममा समाजसेवा गर्नुपर्छ किनकि मान्छेसँग आशा होइन हामी एउटा मानव जाति हुँ र प्रत्येक मानवले कुनै न कुनै आस्थाले ईश्वरले मानेको हुन्छ ईश्वरले सबै कुरा हेरिरहेछन् अनि ईश्वरले नै दिन्छन् मानिसले मानिसले कसैलाई केही दिँदैन अनि यो जुन मैले कार पनि गरेछु यो मेरो आफ्नो इच्छाले भएको छैन यो ईश्वरले घेराएको हो मसँग एउटा माध्यममा मात्रै हुँ त म के भन्न चाहन्छु मान्छेसँग भए पनि सामाजिक काममा यस्ता गरिब गुरुवामा लगाउनुपर्छ त्यसको फल ईश्वरले दिनुहुन्छ त्यो विश्वास राख्नुपर्छ आफ्नो मनमा र आस्थामा तपाईँले आफ्नो तलबहरू बिरामीहरूलाई आफ्नो जिल्लाको होस् वा बाहिरको होस् उहाँहरूलाई दिइराख्दाखेरि उहाँहरूबाट कस्तो किसिमको प्रतिक्रिया कि पाउनु भएको छ एकदम राम्रो म म भने आलम सर मलाई मान्छेको आशीर्वाद चाहेको छ जब उहाँ आशीर्वाद दिनुहुन्छ मेरो आँखादेखि आँसु आइहाल्छ कि त्यो म पनि कुनै बेला आजदेखि पन्ध्र सालको म आफ्नो विगतमा जान्छु म एकदम साधारण मान्छे थिएँ म पनि एक सय पचास किलोमिटर साइकल चलाएर काम गरेको मान्छे हुँ त्यो सम्झना आउँछ मलाई त्यो सम्झेर आजको दिन सोचेर मलाई खुसी मिल्छ उहाँहरूको नै आशीर्वाद हो यो म त्यतिखेर पनि एक सय पचास किलोमिटर साइकल चलाउँदाखेरि पनि रिटेलिङ गर्दा गर्दा पनि आ, मैले मसँग भएको अगर पचास रुपियाँ छ भने कोही आउँथ्यो मसँग दुखीय गरिब त म पच्चिस रुपियाँ त्यतिखेर पनि डोनेट गर्थेँ त्यही त तपाईँले त्यत्रो कष्टपूर्ण जीवन बिताएर यहाँसम्म आइपुग्दा तपाईँ जन प्रतिनिधि जन जनताबाट निर्वाचित भएर एउटा वडाको जिम्मेवारी सम्हाल्नुभयो त्यो सम्हालिसकेपछि तपाईँको पहिलाको आफ्नो जुन साइकलबाट मजदुरी पैदल यात्रा गरेर लामो नेपालदेखि भारतसम्मको जुन जुन मजदुरी गर्नका लागि तपाईँ पैदल यात्रा जङ्गल जङ्गलको यात्रा गर्नुहुन्थ्यो त्यो सबै कुरा सम्झिँदाखेरि तपाईँलाई अहिले ती गरिबहरूप्रति ती पीडामा रहेका व्यक्तिहरूप्रति कस्तो सहानुभूति आउने गर्छ आज जुन म मेरोमा जुन गुण छ के मैले भोगेको थिएँ त्यही गुण त छ त्यसै कारण त्यो गरिबलाई म हेरेपछि दया लाग्छ दया होइन अब के भनौँ मैले होइन अजीब हुन्छ कि यो दिन मैले पनि काटेको छु सफिक यदि मसँग मेरो अगर एक रुपियाँले उसलाई केही काम चल्छ भने उसको काम चलाइदिने हो दर्शक महानुभावहरू तपाईँ यति बेला जी नेपाल एसडी टेलिभिजन हेर्दै हुनुहुन्छ र हामीसँग हुनुहुन्छ नेपालगञ्ज महानगरपालिका वडा नम्बर चारका वडा अध्यक्ष मोहम्मद सफिक बेहना उहाँले आफ्नो जीवनकालमा निकै कष्टपूर्ण जीवनको यात्रा गरेर नेपालगञ्ज उपमहानगरपालिकाको निर्वाचन हुँदा स्थानीय तहको निर्वाचन हुँदाखेरि उपमहानगरपालिकाको वडा नम्बर चारमा उम्मेदवारी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेदवारी दिएर भारी मतले विजय पनि हुनुभयो जनताको मतलाई उहाँले कदर गर्दै यति बेला नगरपालिका वडामा चाहिँ बसेर काम गरिराख्नु भएको छ जनतालाई सेवा दिनका लागि कार्यालयमा होइन बाहिरै गेटमै बसेर उहाँले सेवा दिनका लागि आतुर हुनुहुन्छ काम गर्दै आउनुभएको छ सेवा दिँदै आउनुभएको छ नेपालगञ्जको अन्य वडाहरूले नागरिकता र एउटा जनमर्ताको सिफारिस गर्नमा हिचकिचाइरहेका बेला उहाँले निर्धक्क भएर नागरिकताको बाट पीडित रहेका नागरिकहरूको लागि आफ्नो कलमबाट हुने सिफारिसलाई उहाँले सहज रूपमा दिँदै आउनुभएको छ जनमदर्ताबाट वञ्चित भएका ती नागरिकहरूलाई वडाका नागरिकहरूलाई जनम सहजै रूपमा दिँदै आउनुभएको छ जसले गर्दा पनि उहाँ नेपालगञ्जमा मात्रै नभएर देशमा पनि एउटा वडा अध्यक्ष एउटा सक्षम वडा र मानव अधिकार मैत्री कार्य गर्ने एउटा वडाध्यक्षको रूपमा उहाँले आफ्नो परिचय बनाउनु भएको छ दर्शक महानुहरू यस्ता वडा अध्यक्ष यो देशमा देश कमै होलान् जसले आफ्नो कुर्सी छोडेर बाहिर जनताको सेवाका लागि घाम तापेर भए पनि दिनभरि बसेर काम गर्ने वडा वडाध्यक्षहरूमध्ये एउटा वडा अध्यक्ष मोहम्मद सफिक बेहेना होलन आकलन गर्न सकिन्छ औँलामा गन्न सक्ने यस्ता कमै होलन भन्ने हाम्रो आकलन चाहिँ हो दर्शक महानुभावहरू यति बेला हामीसँग हुनुहुन्छ मोहम्मद सफिक बेहेना म उहाँलाई फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु फेरि धन्यवाद धन्यवाद तपाईँले जुन जनताको सेवाका लागि बाहिर कुर्सी राखेर घाम घाममै बसेर जुन सेवा गर्नुहुन्छ त्यसले तपाईँलाई के फाइदा हुन्छ मलाई म मा पहिला भित आफ्नो चेम्बरमा बस्दाखेरि मलाई कस्तो फिल हुन्थ्यो धेरै अलिकता नपढेको कम शिक्षा भएको जनता जब आउँथ्यो मेरोमा किनकि मेरो वडा नम्बर चार एउटा मिक्सित समाज भएको हो पहाडी मधेसी मुस्लिम अनि कम पढे लेखाका मान्छेहरू जब आउनुहुन्थ्यो अनि मेरो कोठामा पस्दाखेरि उहाँले अलिकता आ, कस्तो कस्तो महसुस महसुस हुन्थ्यो अनि त्यसपछि मैले के सोचेँ कि बाहिर बसाउँछ सफि बाहिर बस्दाखेरि कस्तो हुन्छ प्रत्येक जनतासँग भेट पनि हुन्छ र हाम्रो कर्मचारी के काम गरिरहेछन् कस्तो काम गरिरहेछन् त्यो प्रत्यक्ष मैले हेरेको हुन्छु र तिनीहरूसँग बसेर एकछिन कुरा पनि हुन्छ के समस्या भयो किन काम भइरहेको छैन के हो त्यो त्यहाँ बसेर काम गर्दा बेग्लै मैले एउटा खुसी महसे महसुस गरेछु तपाईँ त्यो काम गरिराख्दा तपाईँको वडाबाट लक्षित वर्ग कार्यक्रमहरू जुन छुट्याउने गर्नुहुन्छ त्यो लक्षित वर्गमध्ये यति बेला नेपालगञ्जमा तपाईँले महिलाहरूलाई लक्षित गरेर पत्रकारिता तालिमको सुरुवात गर्नुभएको छ किन महिलाहरूलाई लक्षित गरेर त्यो पत्रकारिता तालिमको आयोजना गर्नु पर्यो अब अधिराजभरिको कुरा गर्दाखेरि या नेपालगञ्जको कुरा गर्दाखेरि अब पुरुषहरू धेरै पत्रकार छन् जब हामी महिलालाई बराबर अधिकार दिन भनेको अनि मेरो सोच र कन्सेप्ट के हो अब महिलाहरूलाई पनि पत्रकारिता तालिम दिने यदि हाम्रो पुरुषहरू पचासजना छन् भने महिलाहरू पनि पच्चिसजना त कमसेकम पुगौँ अहिले हामी महिला पत्रकार उङ्ला उङ्लामा मात्रै गिन्न सकिरहेछौँ त्यसैलाई एउटा नेतृत्व दिनको लागि महिलालाई सक्षम बनाउनको लागि धेरै महिलाहरू शोषित पनि हुनुहुन्छ त्यसै कारण मैले महिला पत्रकार तालिमको कन्सेप्ट लिएर आएँ र आ, हाम्रो हुरी पप आ, मान आ, ले सहाकार गरेर यो काम सञ्चालन भइरहेछ र दस दिनको तालिम हो र मलाई आशा र भरोसा पनि छ त्यो दस दिनको तालिममा हाम्रो नेपालगञ्ज महानगरपालिकामा यस्ता महिलाहरू पत्रकार निस्किन्छन् कि भने त्यो एउटा देख्ने लायक हुन्छ हामी कार्यक्रमको अन्त्यतिर छौँ हाम्रो टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकहरूलाई तपाईँले जुन आफ्नो जीवनमा भोग्नुभएका भोगाइहरू देख्नुभएका ती पीडाहरू तपाईँले जुन एउटा आफ्नो कष्टपूर्ण जीवनको यात्रा गर्दै आज जनताको लागि सेवा तपाईँले गर्ने जुन ईश्वरले अल्लाहले जुन तपाईँलाई ताकत दिनुभएको छ त्यसलाई निहाल्दै जनप्रतिनिधि समेत भइसक्दा आम दर्शकहरूलाई के सन्देश दिनुहुन्छ सबभन्दा पहिला म आम जनतालाई के सन्देश दिन चाहन्छु तपाईँ मात्रै इमान्दारी इमान्दार बनिदिनुहोस् तपाईँको इमान्दार भए भइ भइसकेपछि ईश्वर अल्लाह तपाईँको साथ दिन्छन् त्यो भरोसा राख्नुपर्छ कहिले पनि कसैसँग झुटो वाचा र झुटो बाचा गर्नुहुन्न मैले यो राजनीतिक कालमा चार सालमा मेरो पनि जिन्दगीमा धेरै उतार र चढाव आएको छ म त्यतिखेर पनि म त्यो सबै सामना गरेर अगाडि बढेको छु र हौसला मेरो कमजोर भएको छैन एउटा सोच हो कि नेपालगंज या आफ्नो देशलाई के दिएर जाम मरेपछि कमसेकम एउटा सफिक बेहना यस्तो पनि रहेछ पहिचान बनाउँ सफल हुम भन्ने त्यो लस लिएर बढ़ी बढिरहेछु र आफ्नो नेपालगञ्ज महानगरपालिकाका जनता र वडा नम्बर को जनतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूले जुन मेरो सपोर्ट सहयोग भएको गरिराख्नुभएछ तपाईँहरूलाई मबाट कहिले पनि निराश म गर्दैनौँ यो बाचासँगै यो जी नेपालका सम्पूर्ण साथीलाई धन्यवाद दिन चाहन्छु तपाईँ त मेयरको पनि उम्मेदवार हो जनताहरू कुरा गरिरहेको सुन्ने गरिन्छ अब यसको विषयमा म केही भन्न अहिले कन्डिसन छैन किनकि यो तपाईँलाई अभिमत दियो मेयरमा लड्नुपर्छ भनेर के भन्नुहुन्छ म ओडा पनि ओडा नम्बर चारको ओडा देशमा लड्दाखेरि पनि जनताको लागि नै लडेको यदि जनताले मलाई मेयरको रूपमा हेर्न चाहनुहुन्छ भने चा जनताको मैले भरोसा जित्न सकेँ भने म जनताको लागि चुनाव लड्छु चु। र केही न केही नयाँ गरेर जान्छु किनकि मेरो अग्रज मैले कसलाई हेरेर रा राजनीतिमा खुट्टा र रा पाइला टेकेको त्यो पनि मेरो आदरणीय दाई डाक्टर धवर शमशेर राणाको एउटा उहाँको जुन कार्यशैली दुई हजार चौवन्नमा मैले हेरेँ त्यही हेरेर अगर जिन्दगी मैले राजनीति गर्छु भने निस्वार्थ भावनाले गर्छु जस्तो मेरो मेयर साहबले गरिराख्नु भएछ त्यही सोचेर मैले अगर ऊ महानगरपालिकाको जनताले मेरो माथि भरोसा गरेपछि अवश्य उनको भरोसामा म हन्ड्रेड पर्सेन्ट खरा उत्र आफ्नो लागि होइन मैले मरेर लग्ने केही छैन मैले कमाउने केही छैन मेरो दुइवटा छोरा छन् एउटा सफ्टवेयर इन्जिनियरिङ छ एउटा बेचलर क्लियर भइ गरिरहेछ हाम्रो खा मेरो खाद्यान्नको पसल छ कमाउना खाना लगाउन घुम्न मेरो पसलदेखि आइरहेछ म मलाई आफ्नो बच्चालाई आफ्नो भाइलाई आफ्नो नातेदार गोतेदार रिश्तेदारलाई कुनै जाप कुनै नोकरी कुनै रोजगार दिने होइन मैले सम्पूर्ण नेपाली जनताको नासो जन नेपाली जनतामै लगाउने हो थ्यो नेपालगञ्ज उप महानगरपालिका वडा नम्बर चारका वडा अध्यक्ष मोहम्मद सफिक बिहना जसले आफ्नो तलब भत्ता समेत नलिएर र आफूले कमाएको आफूले आर्जन गरेको सम्पत्तिबाट समेत आम नागरिकलाई पीडामा रहेका ती व्यक्तित्वहरूलाई साथ र सहयोग सपोर्ट गर्दै आउनु भएको छ उहाँसँग हामीले कुराकानी गर्यौँ कार्यक्रम मानव अधिकारमा उहाँले मार मार ए, सा, साथ जनतालाई आफूले गरेको सहयोगले नै मानव अधिकार मैत्री समाज निर्माण गर्नमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने काम गरेको भनेर उहाँले विश्वास लिनुभएको छ कार्यक्रम मानव अधिकार निगरानीमा हामीलाई उहाँले समय दिनुभयो त्यसको लागि वडा अध्यक्ष मोहम्मद सफिक बेहनालाई र कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ सबैजनालाई धेरै धेरै धे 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 धन्यवाद दिँदै आजको यो अङ्कबाट आलम खान पनि बिदा हुन्छु नमस्कार टेलिभिजन अब तपाईँ सँगसँगै